नेपाली वा भारतीय रुपैयाँ 200 तथा भारतीय रुपैयाँ 500 दरका नोट नेपाली वा भारतीय नागरिकले प्रति व्यक्ति भारतीय रुपैयाँ 25,000 को सीमासम्म भारतबाट नेपालमा भित्र्याउन र नेपालबाट भारतमा लैजान सक्ने व्यवस्था गरिएको छ। नेपाल सरकार मन्त्री परिषदको 2082 मङ्सिर 29 गतेको बैठकका मुख्य निर्णयहरू यस प्रकार रहेका छन्। 1. राष्ट्रिय योजना आयोगमा देहाय बमोजिम नियुक्त गर्ने निर्णय भएको छ। उपाध्यक्षमा डाक्टर प्रकाश कुमार श्रेष्ठ अर्घाखाँची, त्यस्तै सदस्यमा प्राध्यापक डाक्टर सुनीति श्रेष्ठ हाडा काठमाडौँलाई नियुक्त गर्ने निर्णय भएको छ। 2. प्रचलित कानुनमा व्यवस्था भएकोमा बाहेक सेवा प्रवाहको प्रक्रियामा कागजतको आधिकारिकताका लागि आय टिकटका रूपमा हुलाक टिकट टाँस्ने अभ्यास, प्रचलन वा व्यवस्थालाई हटाउने निर्णय भएको छ। 3. सन् 2016 नोभेम्बर 9 देखि निष्कासन भएका भारतीय रुपैयाँ 200 तथा भारतीय रुपैयाँ 500 दरका नोट नेपाली वा भारतीय नागरिकले प्रति व्यक्ति भारतीय रुपैयाँ 25,000 को सीमासम्म भारतबाट नेपालमा भित्र्याउन र नेपालबाट भारतमा लैजान सक्ने व्यवस्था गरिएको छ। र 4. विभिन्न राजनीतिक दल र सरकारवालाहरूसँग वार्ता गर्नको लागि उच्चस्तरीय राजनीतिक संवाद समिति गठन गरिएको छ। त्यो संवाद समितिको संयोजकमा माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री अनिल सिन्हा संयोजक हुनुहुन्छ। सदस्यमा सूचना तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल सदस्य हुनुहुन्छ। त्यस्तै प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार अजय भद्र खनाल सदस्यको रूपमा रहनुभएको छ। यो उच्चस्तरीय राजनीतिक संवाद समितिमा अरू बाँकी निर्णयहरू यहाँहरूलाई हामी सञ्चार मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा उपलब्ध गराउनेछौँ। अब यो समिति चाहिँ खास गरेर अब चुनावको मिति नजिकै गर्दा चुनावको वातावरणहरू पनि बनाउनु पर्ने र अन्य विभिन्न राजनीतिक वातावरणहरू पनि भएको नियमित प्रेस ब्रिफिङमा उपलब्ध गराउनेछौँ। अब यो समिति चाहिँ खास गरेर अब चुनावको मिति नजिकै गर्दा चुनावको वातावरणहरू पनि बनाउनु पर्ने र अन्य विभिन्न राजनीतिक वातावरणहरू पनि बनाउनु पर्ने भएको कारणले गर्दाखेरि औपचारिक रूपमा नै यो राजनीतिक वातावरणहरू सहज बनाउनको लागि, चुनावलाई थप सहज बनाउनको लागि र विभिन्न राजनीतिक दल र सरकारवालाहरूसँग सहज रूपमा वार्ता संवाद गर्न सकियोस्, जसले चाहिँ चुनावको वातावरण पनि बनाउने र अरू राजनीतिक वातावरणहरू पनि बनाउन सकियोस् भन्ने हेतुले चाहिँ यो उच्चस्तरीय राजनीतिक संवाद समिति गठन